नमस्कार, बबिन उपस्थित भएको छु। बबिन फोटोग्राफी च्यानलमा भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने यो सिलसिलामा म विगत केही दिनदेखि तपाईँहरूलाई चाहिँ वर्किङ भिजाको बारेमा गाइड गरिरहेको छु। तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ, कसरी बिना एजेन्ट तपाईँ घरै बसेर अप्लाई गरिरहन सक्नुहुन्छ, कुनै पनि लगानी बिना तपाईँले कसरी वर्क कन्ट्र्याक्टको लागि चाहिँ तपाईँ आफूलाई प्रिपेयर गर्न सक्नुहुन्छ, त्यो बारेमा जानकारी दिँदै आइरहेको छु। यो विशेष रूपमा नितान्त मैले यो सहयोग गर्दै आइरहेको यो भिडियोमा चाहिँ यी भिडियोहरू मार्फत चाहिँ तपाईँ यदि कन्फ्युजमा हुनुहुन्छ कसरी काम खोज्ने होला, तपाईँभित्र स्किल छ, तपाईँ काम गर्न सक्नुहुन्छ, त्यो फिल्डमा चाहिँ तपाईँसँग एक्सपर्टिज हो तपाईँ, तर अप्लाई गर्ने बाटो थाहा छैन भने त्यो अवस्थामा म तपाईँलाई चाहिँ यी भिडियोहरू मार्फतबाट सहयोग गर्दै आइरहेको छु। यी भिडियोहरूमा चाहिँ आज विशेष भिडियोमा चाहिँ म तपाईँलाई स्विजरल्यान्डको वर्किङ भिजाको निम्ति तपाईँ कसरी तयारी गर्न सक्नुहुन्छ, कसरी अप्लाई गर्न सक्नुहुन्छ र तपाईँले आफूलाई भिजा फाइललाई चाहिँ कसरी प्रिपेयर गर्न सक्नुहुन्छ, भिजा फाइल सँगसँगै वर्क कन्ट्र्याक्टको निम्ति तपाईँले इम्प्लोयर्सलाई चाहिँ कसरी इम्प्रेसमा पार्न सक्नुहुन्छ, तपाईँ काम गर्न सक्छु भनेर देख्न सक्नुहुन्छ र तपाईँले वर्क कन्ट्र्याक्ट लिन सक्नुहुन्छ। वर्क कन्ट्र्याक्ट पाउनुभयो भने इजी छ भिजा निम्ति, भिजा पाउनुको निम्ति। र स्विजरल्यान्डको सवालमा, स्विजरल्यान्डले चाहिँ हरेक वर्ष थुप्रै मात्रामा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्टरनेसनल वर्करहरू आफ्नो देश लिएर आउने गर्छ। दुई वर्षको मिनिमम 2 इयर्सको चाहिँ वर्किङ भिजा दिएर स्विजरल्यान्ड लिएर आउने गर्छ र तपाईँ लङ टर्म स्टे गर्न पनि पोसिबिलिटी छ स्विजरल्यान्डमा। तपाईँले त्यसको लागि चाहिँ निश्चित प्रक्रियाहरू पुरै हुनुपर्छ र आजको भिडियोमा चाहिँ म तपाईँलाई एउटा डेमो पनि देखाउँछु वर्किङ भिजामा। तपाईँ कसरी आफ्नो सिभी फरवर्ड गर्न सक्नुहुन्छ, कसरी मोटिभेसन लेटर फरवर्ड गर्न सक्नुहुन्छ, कसरी कभर लेटर फरवर्ड गर्न सक्नुहुन्छ, कसरी चाहिँ तपाईँले चाहिँ आफ्नो एडिसनल्स फाइलहरू जुन प्रिभियसली काम गर्नुभएको छ ती चिजहरू फरवर्ड गर्न सक्नुहुन्छ, त्यो बारेमा चाहिँ देखाउँछु। र स्विजरल्यान्डको कुरा गर्नुपर्दाखेरि स्विजरल्यान्ड निकै नै उत्कृष्ट मिनिमम वेजेस स्यालेरी भएको युरोपियन कन्ट्री हो। युभित्र रहेर तपाईँ युभित्रै हुनुहुन्छ, युभित्र रहेर तपाईँसँग चाहिँ वर्किङ पर्मिट छ भने तपाईँ सिधै गएर काम गर्न सक्नुहुन्छ स्विजरल्यान्डमा। र तपाईँ नेपालमा हुनुहुन्छ, नेपाल लगायत अरू देशमाहरू हुनुहुन्छ तपाईँ नेपाली नै, तर स्विजरल्यान्ड अप्लाई गर्न चाहनुहुन्छ, तपाईँसँग वर्किङ स्किल छ भने त्यो अवस्थामा तपाईँले मैले भनेअनुसार यी प्रोसेस पुर्याउनु भयो भने तपाईँले वर्क कन्ट्र्याक्ट जान सक्नुहुन्छ। र स्विजरल्यान्डको वर्किङ रेसियो चाहिँ 30-35% एभरेजमा छ। तपाईँ 100 जनामा 30-35 जनाले चाहिँ वर्किङ भिजाको निम्ति सक्सेस पाइरहेका छन्। र नेपालको केसमा चाहिँ नेपालमा स्विजरल्यान्डको एम्बेसी छ, त्यो कारणले गर्दाखेरि तपाईँ दिल्ली गइराख्नु पर्दैन, इन्डिया गइराख्नु पर्दैन, तपाईँले जस्ट वर्क कन्ट्र्याक्ट बोकेर चाहिँ सबै भिजा प्रक्रिया भिजा फाइल बनाएर चाहिँ नेपालमा भएको स्विस एम्बेसी जानुभयो भने त्यही एम्बेसीबाट तपाईँको चाहिँ भिजा इस्यु हुन्छ। र स्विजरल्यान्डको मिनिमम वेजेसको कुरा गर्दै थिएँ, स्विजरल्यान्डले निकै उत्कृष्ट मिनिमम वेजेस छ, स्विस फ्रान्क चल्छ। र विशेष गरी स्विजरल्यान्डको एउटा राम्रो पक्ष के छ भन्दाखेरि स्विजरल्यान्डले धेरै मात्रामा हस्पिटालिटी होटल सेक्टरमा चाहिँ रेस्टुरेन्ट सेक्टरमा चाहिँ इन्टरनेसनल वर्करहरू भित्राउने गर्छ, किनकि स्विजरल्यान्ड सबैभन्दा उत्कृष्ट भिजिटिङ गन्तव्यभित्रमा पर्दछ विश्वमा नै, र इङ्ग्लिस पर्यटकहरू आउँछन्, त्यो कारणले गर्दाखेरि इङ्ग्लिस स्पिकिङ कन्ट्री जस्तै हो स्विजरल्यान्ड। स्विजरल्यान्डमा विशेष गरी जर्मन र फ्रेन्च ल्याङ्ग्वेज चाहिँ विशेष बोलिन्छ, जर्मन र फ्रेन्च त्यहाँको अफिसियल ल्याङ्ग्वेज हो, जर्मन ल्याङ्ग्वेज विशेष गरी अफिसियल ल्याङ्ग्वेज हो। तर तपाईँ काम गर्दाखेरि तपाईँ इङ्ग्लिस मात्र जान्नुभएको छ भने पनि कुनै पनि प्रकारको समस्या हुँदैन, तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र त्योभन्दा बाहेक तपाईँले जति धेरै सेक्टरको तपाईँलाई चाहिँ जति धेरै भाषाहरू आउँछ त्यति धेरै तपाईँलाई प्लस पोइन्ट हुन्छ हायर गर्ने। र सँगसँगै एउटा कुरा विशेष रूपमा के बताउँछु भन्दाखेरि तपाईँलाई चाहिँ यो जुनसुकै देशलाई पनि काम लाग्छ, तपाईँ आफूमा एउटा स्किल डेभलप गर्नुहोस्। फर इक्जाम्पल, म एउटा इक्जाम्पल दिन्छु, अहिले विश्व मार्केटमा नै सुसी फुडको चाहिँ निकै ठुलो डिमान्ड छ। तपाईँ युरोप आउनुभयो भने एभ्री कन्ट्री युरोपमा चाहिँ तपाईँले भ्याकेन्सी देख्नुभयो भने फर इक्जाम्पल सुसी जुन देश पनि अप्लाई गर्दाखेरि जुन देशमा तपाईँ हुनुहुन्छ अथवा नेपालदेखि अप्लाई गर्दा हुन्छ सुसी सेफ मागेकै हुन्छ, सुसीको त्यति ठुलो डिमान्ड हुन्छ। तपाईँ सुसी सेफ हुनुहुन्छ भने खाली बस्नु पर्दैन र निकै उत्कृष्ट स्यालेरी हुन्छ सुसी सेफको। र स्विजरल्यान्डको सवालमा त स्विस फ्रान्क चल्छ, स्विस फ्रान्क अहिलेको विनिमय दरको आधारमा चाहिँ 127-128-30 जस्तो युरो बराबर नै हुन्छ, र स्विजरल्यान्डमा चाहिँ 5,000-6,000 पनि कमाउँछन्, भनेको 7-8 लाख रुपियाँ आरामले कमाउन सक्छन् यदि तपाईँ हाई स्किल वर्कर हुनुहुन्छ भने। र आफूमा स्किल डेभलप गर्नुहोस्, तपाईँ अनस्किल हुनुहुन्छ भने संसारमा कुनै पनि देशमा बिक्नुहुन्न तपाईँ, तपाईँको सिभीलाई त्यत्तिकै नै फ्यालिन्छ। त्यो कारण गर्दा आफूमा एउटा स्किल डेभलप गर्नु सबैभन्दा पहिला, बरु लगानी गर्नु छ भने, इन्भेस्ट गर्नु छ भने आफ्नो
आफूभित्रमा स्किल बढाउनको निम्ति गर्नुहोस् र तपाईँमा स्किल छ भने कुनै पनि देशले तपाईँलाई रोक्दैन, तपाईँलाई भिजा दिनको निम्ति रोक्दैन, वर्क कन्ट्र्याक्टको निम्ति रोक्दैन। तपाईँलाई त 10 कम्पनी अप्लाई गर्नु भने 10 कम्पनीले तपाईँलाई हायर गर्ने चान्सेस हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो स्किल बनाउनुहोस्, एउटा बेटर पोर्टफोलियो बनाउनुहोस्, जुन चाहिँ सिभीमा हुन्छ, सिभी विशेष गरी सिभी बनाउनुहोस्, बेटर पोर्टफोलियो रिसर्च गर्नुहोस्, त्यो बारेमा एउटा मोटिभेसन लेटर बनाउनुहोस् आफ्नो बारेमा, तपाईँ किन अप्लाई गर्नुहुन्छ, तपाईँ कस्तो टाइपको मान्छे हो, तपाईँ अब फर इक्जाम्पल तपाईँ एनर्जेटिक हुनुहुन्छ, इन्थुजियास्टिक हुनुहुन्छ, तपाईँ क्विक लर्नर हुनुहुन्छ, यी यस्ता कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेर चाहिँ तपाईँ प्रिपेयर गर्नुहोस्, गुगल छ सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस् त्यो बारेमा, र त्यसरी प्रिपेयर गर्नुभयो भने 100% तपाईँलाई चाहिँ कम्पनीले हायर गर्छन्, त्यसमा कुनै पनि प्रब्लम छैन। र तपाईँले अब यी यस्ता पेपरहरू प्रिपेयर गर्नुभयो र तपाईँ आफूलाई स्किल फाइन्ड आउट गर्नुभएको छ, अब थुप्रै छन् स्किलहरू, तपाईँ इलेक्ट्रिसियन हुन सक्नुहुन्छ, प्लम्बर हुन सक्नुहुन्छ, सेफ हुन सक्नुहुन्छ, कुक हुन सक्नुहुन्छ, एग्रिकल्चर स्पेसलिस्ट हुन सक्नुहुन्छ, ड्राइभर हुन सक्नुहुन्छ, जे पनि हुनसक्छ, तपाईँ आफूभित्र चाहिँ एउटा न एउटा स्किल हुन्छ। जस्तो म फोटोग्राफर छु, म आफूभित्रको फोटोग्राफी स्किल देखाउन सक्छु, हो यसरी चाहिँ तपाईँ आफूलाई चाहिँ एउटा स्किल बनाउनुहोस्, त्यहीभित्र मात्र कन्सन्ट्रेट हुनुहोस् र आफूलाई पर्फेक्ट बनाउनुहोस्। यति भइसकेपछि अब कसरी काम खोज्ने, कसरी अप्लाई गर्ने त्यो म देखाउँछु। ओके, जब तपाईँ आफ्नो फोनको अथवा ल्यापटपको तपाईँ गुगल ब्राउजरमा जानुहोस्, गुगल ब्राउजरमा गइसकेपछि www.jobs.ch भनेर टाइप गर्न सक्नुहुन्छ। यो चाहिँ स्विजरल्यान्डमा चाहिँ काम खोज्ने एउटा अफिसियल वेबसाइट हो, jobs.ch। यहीबाट इन्टरनेसनल वर्करहरूले पनि काम खोज्ने गर्छन् र इम्प्लोयर्सहरूले चाहिँ यहाँनेरि इम्प्लोयर्सहरूले तपाईँहरूलाई हायर गर्ने चान्सेस एकदमै हाई भएर जान्छ। यसमा चाहिँ तपाईँले लगइन गर्नुहोस् र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर एन्ड भिडियोलाई चाहिँ सबै साथीहरूमा पुर्याउनु होला। त्यो तपाईँको सेयर मार्फत चाहिँ साथीहरूले पनि नयाँ इन्फर्मेसन्स पाउँछ र च्यानलसँग जोडिराख्नु भयो भने आगामी दिनमा पनि म यस्तै प्रकारको चाहिँ भिडियोहरू लिएर उपस्थित हुन्छु र तपाईँलाई चाहिँ म सहयोग गर्नुको निम्ति नै उपस्थित हुन्छु। र तपाईँलाई भिजा सम्बन्धी कुनै पनि प्रकारको समस्याहरू छ, तपाईँलाई केही कन्फ्युजन छ, डाउट छ भने मलाई पर्सनली फेसबुकबाट सोध्न सक्नुहुन्छ। फेसबुकमा Babeen-the भनेर खोज्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा मेरो लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट तपाईँ मलाई आफूलाई लागेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। म मेरो फुर्सदको समयमा चाहिँ हरेक प्रश्नहरूको समस्याहरूको तपाईँको समाधान दिने प्रयत्न गर्छु, मैले जानेको दिन्छु, नजानेको म खोजेर दिने प्रयत्न गर्नेछु। ओके, तपाईँ अब यसपछि अब तपाईँ jobs.ch जानुभयो, jobs.ch गइसकेपछि यहाँ फिल्डहरू देखाउँछ, कुन फिल्डमा चाहिँ के कस्ता भ्याकेन्सिजहरू छ, अहिले कति भ्याकेन्सी छ भनेर देख्न सक्नुहुन्छ। जस्तो ब्याङ्किङ इन्सुरेन्स, जस्तो हामीहरूले नेपालहरूबाट गर्दाखेरि हाइली स्किल्ड भनेर हाइली स्किल्डमा चाहिँ यस्तो जस्तो ब्याङ्किङ इन्सुरेन्सहरूमा त्यति साह्रो अप्लाई हुँदैन, एडमिन एचआरहरूमा त्यति साह्रो हुँदैन। तर तपाईँ यदि इन्जिनियरिङ फिल्डको हुनुहुन्छ भने यहाँ इलेक्ट्रोनिक इन्जिनियरिङ्सहरूको देख्न सक्नुहुन्छ। तपाईँ अब तपाईँ ग्राफिक आर्टहरू प्रिन्टिङहरू रिलेटेड छ भने त्यो अझ राम्रो हो, क्रिएटिभिटी लेभलको यहाँ देख्न सक्नुहुन्छ। मेसिन म्यानुफ्याक्चर मेडिसिन थेरापीहरूमा चाहिँ विशेष गरी मेडिसिन फिल्डहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि युरोपमा चाहिँ हरेक देशले आफ्नै देशको ल्याङ्ग्वेजमा एक्सपर्टिज भएको हुनुपर्छ, त्यो रिजनले गर्दाखेरि अलिकति गाह्रो छ। तपाईँले ल्याङ्ग्वेजमा एक्सपर्टिज हुनुभयो भने यो फिल्डमा सबैभन्दा बढी हायर हुने चान्सेस पनि हुन्छ र सँगसँगै तपाईँको स्यालेरी पनि एकदमै हाई हुन्छ। मेडिकल फिल्डमा चाहिँ देख्न सक्नुहुन्छ सबै प्रकारको फिल्डहरूको चाहिँ भ्याकेन्सिज यहाँ देखिरहेको छ। अब मार्केटिङ, पर्चिङ, लजिस्टिक्स, सेल्स, कस्टमर सर्भिस, भेकल क्राफ्ट, वायर हाउस, मेडिसिन इन्फर्मेसन्स, यसरी चाहिँ तपाईँले यहाँबाट चाहिँ अब तपाईँले चाहिँ आफ्नो सिधै यहाँ माथि देख्न सक्नुहुन्छ प्रोफेसन्स लेखेको, प्रोफेसन्समा क्लिक गरेर पनि सिधै सर्च गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँ के प्रकार कस्तो प्रकारको अरू भ्याकेन्सिजहरू पनि छ भित्र भनेर हेर्न चाहनुहुन्छ भने यसरी चाहिँ भित्र गएर हेर्न सक्नुहुन्छ। जस्तो यहाँनेरि चाहिँ म देखाउँछु तपाईँलाई एउटा वायर हाउस ट्रान्सपोर्ट भन्ने एउटा एक्जाम्पल। ओके, अब यसरी चाहिँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ जर्मन ल्याङ्ग्वेजमा हुन्छ विशेष गरी यहाँनेरि जर्मन ल्याङ्ग्वेज विशेष हुने कारणले गर्दाखेरि तपाईँ यहाँबाट ल्याङ्ग्वेज ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ के कस्ता भ्याकेन्सी छ यी यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ मैले ट्रान्सपोर्ट लजिस्टिक ट्रान्सपोर्ट वायर हाउस अपरेटर रिलेटेड जब्सहरू हेरिदिँदैछु। यस्ता भ्याकेन्सिजहरू देख्नुभयो,
अब तपाईँले चाहिँ कुनै एउटा आफूलाई चाहिँ तपाईँ कुन फिल्डको एक्सपर्टिज हुनुहुन्छ त्यो फिल्डको चाहिँ त्यो भ्याकेन्सी थिच्न सक्नुहुन्छ. यहाँ मैले टिम लिडर भन्ने एउटा देखिरहेको छु, डिस्ट्रिब्युसन टिम लिडर भनेको छ. टिम लिडर डिस्ट्रिब्युसन प्लाइज साउन्स बेसपी यो ठाउँ हो खासमा सिएस देख्न सक्नुहुन्छ. टिम लिडर डिस्ट्रिब्युसन चाहिरहेको छ. यहाँनिर चाहिँ पुरै नै जर्मन ल्याङ्ग्वेजमा लेखिरहेको छ. तपाईँले चाहिँ यो यसलाई यो चिजलाई चाहिँ सिधै ट्रान्सलेट गरेर पनि सिधै फोनमा पनि ट्रान्सलेट हुन्छ र सँगसँगै ल्यापटपमा पनि तपाईँको ट्रान्सलेट हुन्छ. अब यसलाई देखायो तपाईँको के हुन्छ, एक्सपिरियन्स कस्तो छ, रिक्वायरमेन्ट के हो, उनीहरूले चाहिँ कस्ता प्रकारका सर्भिसेसहरू दिन्छन्, तपाईँलाई काम गरे बापत चाहिँ के चिजहरू दिन्छन्, यस्ता कुराहरू चाहिँ यहाँनिर सबै कम्प्लिट रूपमा चाहिँ खुलाइएको छ. क्याटेगोरी पर्चेसिङ लोजिस्टिक ट्रेनिङ भनेको छ. कम्पनीको नाम दिएको छ यहाँनिर. यो अलिकति गाह्रो नाम छ, यो जर्मन ल्याङ्ग्वेजमा छ. फिल्लास क्लासिन गेन्थ्रिक एजी भनेको छ. अब यिनीहरूसँग अहिले 1300 इम्प्लोइजहरू रहेका छन्. के कस्ताहरू छ सबै चिज दिएको हुन्छ. उनीहरूको अहिले 9 जब्सहरू अभाइलेबल रहेका छन्, ठाउँहरू, यी चिजहरू. अब यसलाई चाहिँ तपाईँले अप्लाई भन्ने बटन देख्नुहुन्छ. अप्लाई भन्ने बटनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ. मैले जहिले पनि भिडियोहरूमा रिकमेन्ड गरिरहेको छु तपाईँलाई, सकेसम्म चाहिँ तपाईँ एउटामा मात्र नभएर चाहिँ तपाईँले धेरै दिनकै यो फ्री हो, फ्रीमा हुनसक्ने चिज हो. तपाईँले एउटामा मात्र डिपेन्ड नभइकन थुप्रै कम्पनीजहरूमा चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ. कुनै न कुनैले तपाईँलाई अवश्य अफर लेटर प्रोभाइड गर्न सक्छन्. यसरी अब देख्न सक्नुहुन्छ डोइस इङ्ग्लिस. यहाँनिर अब तपाईँले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन्स भर्नु पऱ्यो. जस्तो देखाउँदैछु म, यो नै हो तपाईँको मेन सेक्सन्स भनेको. तपाईँले यहाँ सिधै अहिले जानुभयो अफिसियल वेबसाइटमा जानुभएको छ. कम्पनीको अफिसियल वेबसाइटमा गइसकेपछि उनीहरूले यहाँ देख्न सक्नुहुन्छ. अब तपाईँले आफ्नो नाम लेख्नुहोस्, सरनेम लेख्नुहोस्, डेट अफ बर्थ लेख्नुहोस्, फोन नम्बर लेख्नुहोस् विथ कन्ट्री कोड, आफ्नो स्ट्रिटको एड्रेस लेख्नुहोस्, पोस्टल कोड लेख्नु, पोस्ट कोड अत्यन्त आवश्यक हुन्छ. तपाईँ नेपालको सवालमा चाहिँ तपाईँ गुगल गर्न सक्नुहुन्छ आफ्नो जिल्लाको, आफ्नो ठाउँको पोस्ट कोड कति भनेर. जस्तो काठमाडौँको पोस्ट कोड 44600 यसरी हुन्छ. त्यस गरी प्लेस, कन्ट्री, इमेल एड्रेस, तपाईँ विशेष गरी आफ्नो इमेल एड्रेसलाई चाहिँ राख्नु होला, जुन चाहिँ तपाईँ फ्रिक्वेन्टली अपडेट भइराख्नुपर्ने हुन्छ आफ्नो इमेल एड्रेसमा चाहिँ. तपाईँले एनुअल स्यालेरी एक्सपेक्टेसन्स भनेको छ. यहाँनिर अब एनुअल स्यालेरी कति त भनेर सोद्धाखेरि तपाईँले मिनिमम वेजेस लेख्नु होला. जहिले पनि मिनिमम वेजेस चाहिँ तपाईँ सिएचएफ चाहिँ 2200 2500 सिएचएफ, 2200 2500 2500 सिएचएफ भनेको चाहिँ यो चाहिँ स्विस फ्रान्क हो. स्विस फ्रान्क 2500 स्विस फ्रान्क भनेको लगभग 3.5-3 लाखको आसपासमा हुन्छ. एबिलिटी डेट भनेको तपाईँ कहिलेदेखि अभाइलेबल हुन सक्नुहुन्छ, एनी टाइम. तपाईँसँग डु यु ह्याभ अ वर्क पर्मिट यहाँ सोधेको छ. डु यु ह्याभ अ वर्क पर्मिट फर स्विजरल्यान्ड भनेको छ. नो होइन, ह्याभ यु प्रिभियसली वर्क एज अ भनेको छ, यो कम्पनीमा काम गर्नुभएको छ भन्दै नो. अनि त्यसपछि अब यहाँ आउँछ मोटिभेसनल लेटर. तपाईँले अब यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ मोटिभेसन्स लेटर, जुन कुरालाई चाहिँ तपाईँले टाइप गरेर पहिले फोल्डर बनाएर राख्नुभएको हुन्छ. त्यो मोटिभेसन्स लेटर चाहिँ सबैतिर प्रयोग हुन्छ. त्यो कारणले गर्दाखेरि तपाईँले एउटा मोटिभेसन्स लेटर बनाउनु भयो आफ्नो फिल्डको भने त्यो चिजले तपाईँलाई सबैतिर अप्लाई गर्नको निम्ति चाहिँ काम गर्छ. त्यो रिजनले गर्दाखेरि एउटा प्रोपर स्ट्रङ मोटिभेसन्स लेटर बनाउनु होला. गुगलहरूमा केही फर्म्याटहरू पनि पाइन्छ. 8-10 मोटिभेसन्स लेटरहरूलाई चाहिँ स्याम्पलहरूलाई लिएर चाहिँ त्यसलाई एनालिसिस गरेर बनाउनु होला. सँगसँगै म आगामी दिनमा चाहिँ मोटिभेसन्स लेटर, कभर लेटर लगभग सँगसँगै सेम जस्तै कुरा हो यो भनेको. यो कसरी बनाउने प्रोपर र त्यो युरोपासभित्रै रहेर तपाईँ कसरी बनाउन सक्नुहुन्छ त्यो बारेमा चाहिँ भिडियो बनाउँछु आगामी दिनमा. च्यानलसँग जोडिराख्नु होला. र त्यसपछि आउँछ रेज्युमी. रेज्युमीमा तपाईँको आफ्नो चाहिँ रेज्युमी सब्मिट गर्न सक्नुहुन्छ, बायोडाटा. र तपाईँले यदि अदर सप्लिमेन्ट भनेको छ, सर्टिफिकेट, डिप्लोमाजहरू भनेको, तपाईँले डिप्लोमाज डिग्री केही गर्नुभएको छ, फर इक्जाम्पल तपाईँले चाहिँ प्लम्बर सम्बन्धी चाहिँ सिटिभिटीबाट ट्रेनिङ लिनुभएको छ डिप्लोमा बराबरको, अथवा तपाईँलाई चाहिँ कपाल काट्ने सम्बन्धी लिनुभएको छ, त्यो यस्ता प्रकारका कुराहरूलाई चाहिँ तपाईँले चाहिँ यसमा इन्क्लुड गर्नु होला. त्यो भयो भने सबैभन्दा राम्रो तपाईँको डिग्री पनि देखिन्छ त्योबाट चाहिँ. र त्यो सँगसँगै अब सल्भिङ द फलो यो क्याप्चा एउटा भरेर चाहिँ यस आई हेभ रिड द डाटा प्रोटेक्सन डेक्लरेसन एन्ड एक्सेप्ट इट भनेर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ. यसरी सेन्ड गरिसकिसकेपछि तपाईँको इमेलमा केही कन्फर्मेसन्स पनि आउँछ, सँगसँगै तपाईँको एप्लिकेसन चाहिँ कम्पनीसम्म पुग्छ र तपाईँलाई चाहिँ हायर हुने चान्सेस बढेर जान्छ. म फेरि पनि बताउँछु, तपाईँ फेरि पनि के गर्न सक्नुहुन्छ, एउटामा मात्र डिपेन्ड नभइकन हेर्न सक्नुहुन्छ. थुप्रै हुन्छ, फ्री हुने चिज हो, देखाएँ मैले. यसरी चाहिँ तपाईँको 1 रुपियाँ पनि कस्ट लाग्दैन, फ्री हुने चिज हो. यसरी तपाईँले चाहिँ एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ र वर्क
अफर आइसकेपछि वर्क कन्ट्र्याक्ट आइसकेपछि अरू पेपरहरू डकुमेन्ट एरेन्ज गरेर तपाईँ एम्बेसीसम्म जानुपर्छ र यदि वर्क कन्ट्र्याक्ट आइसकेपछि के गर्ने भन्ने बारेमा तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने म अर्को भिडियो बनाउँछु तपाईँलाई चाहिँ वर्क कन्ट्र्याक्ट आइसकेपछि तपाईँले के कस्ता प्रोसेसहरू गर्नुपर्छ एम्बेसीसम्म जानुको निम्ति भनेर आजलाई यति नै म अर्को भिडियोमा भेट्नेछु च्यानल कृपया च्यानलसँग जोडिनु होला थ्याङ्क यू भेरी मच